नमस्कार कार्यक्रम एएनए अपडेटमा यहाँलाई स्वागत गर्न चाहन्छु म सुरेश शाही व्हाइटमाल टेलिभिजनको यो कार्यक्रम एएनए अपडेटमा एएनए कन्भेन्सन 2013 हुँदैछ जुलाई 4 5 र 6 मा न्यूयोर्कको वेस्टचेस्टरमा र यो न्यूयोर्कमा हुन लागिरहेको यस पटकको कन्भेन्सनमा के कस्ता कार्यक्रमहरू समावेश हुँदैछन् कन्भेन्सनको तयारी कस्तो हुँदैछ र कन्भेन्सनले यस पटक के कस्ता विषयहरूलाई फोकस गर्दैछ त यस विषयमा हामी कार्यक्रम एएनए अपडेटमा यहाँलाई जानकारी गराउँछौँ र यो जानकारी गराउने क्रममा हामीले गत एपिसोडहरूमा पनि विभिन्न सेक्टर सम्हालिरहेका व्यक्तित्वहरूसँग यानि एएनए कन्भेन्सन जुन हुँदैछ र एएनए कन्भेन्सन भित्रै पनि विभिन्न सेक्टरहरू विभिन्न व्यक्तिहरूले सम्हालिरहनु भएको छ र उहाँहरूसँगको कुराकानी हामीले यहाँलाई राख्यौँ र एएनए कन्भेन्सन कुन रूपमा हुँदैछ यस विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका थियौँ र आज पनि हामी एएनए कन्भेन्सनमा हुने विभिन्न कार्यक्रमहरूमध्ये साहित्य विधालाई समेट्ने प्रयास गर्दैछौँ साहित्य विधा अन्तर्गत यस पटकको एएनए कन्भेन्सनमा के हुँदैछ यस विषयमा हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रम एएनए अपडेटमा र साथसाथै अब यो एएनए कन्भेन्सनमा कविता प्रतियोगिता पनि हुँदै आइरहेको छ गत वर्ष या भनौँ 3 वर्ष भइसकेको छ कविता प्रतियोगिता र यो 4th पटक हुन लागिरहेको कविता प्रतियोगितामा पनि विश्वभरिका कविताहरू या विश्वभरि बसिरहेका नेपालीहरूले कविता पठाइरहेका छन् र उहाँहरूको कविताबाट 3 जना विजेता हुनुहुन्छ र नेपालबाट अहिलेसम्मको विजेता आउने क्रम यो वर्ष पनि अब निरन्तरता होला नहोला त्यो पनि भन्न गाह्रो नै छ कविता वाचन र कविता वाचनको निम्ति न्युयोर्कसम्म आउनको निम्ति व्यवस्था पनि गर्ने खर्च सायद तपाईँको आफ्नै होला तर उहाँले अन्य विभिन्न ठाउँबाट व्यवस्था गर्दै हुनुहुन्छ यस पटक र विभिन्न आकर्षणहरू यो पटकको कन्भेन्सनमा साहित्य विधा अन्तर्गत हुँदैछन् के हुँदैछन् यस विषयमा हामी जानकारी गराउने प्रयास गर्दैछौँ आज र यसका निम्ति हाम्रो साथमा हुनुहुन्छ साहित्य विधाको लागि यस पटकको एएनए अपडेटमा एएनए कन्भेन्सनमा साहित्य विधाका निम्ति संयोजक र साथसाथ उहाँको बारेमा भन्नुपर्दा उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ अनि साहित्य क्षेत्रसँग सम्बन्धित यानि एएनए नेपाली साहित्य प्रतिष्ठानका उत्तर अमेरिकाका उपाध्यक्ष पनि हुनुहुन्छ हजुर विनोद रोकाजी हाम्रो साथ आउनुहुन्छ उहाँसँगको कुराकानीबाट आज हामीले साहित्य विधामा के हुँदैछ यस विषयमा यहाँलाई जानकारी गराउँदैछौँ र हाम्रो साथ आउनुहुन्छ विनोद रोका विनोदजी कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार यो समय दिनुभएकोमा तपाईँ कार्यक्रममा अनि विनोदजी अब यो साहित्य अलि एकदमै रमाइलो विधा पनि हो हजुर होइन साहित्य भन्दा साथ धेरै यो घोषपेच पनि गर्न सकिने आफ्नो मनको पीडा पनि बाँध्न सकिने गर्न सकिने कसरी यो समावेश हुँदैछ एएनएमा चाहिँ हामीले के गरिरहेको छौँ भने पहिलो त अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगिता हामीहरू चाहिँ कविता चाहिँ प्रतियोगिता छ विश्वव्यापी रूपबाट यो हाम्रो 4th वर्षको चाहिँ विश्वव्यापी कविता प्रतियोगिता हो त्यसमा अब पहिलो वर्ष चाहिँ हामीले यो बोस्टनमा भएको यहाँनिर सम्मेलनमा पहिलोपल्ट भएको थियो त्यसमा चाहिने उमेश राई अकिन्सन नेपाल भोजपुरको चाहिने नेपालकै व्यक्ति उहाँ प्रथम हुनुभएको थियो अनि त्यसपछि दोस्रोपल्ट चाहिँ रामबहादुर तामाङ रावल नुवाकोटको कविता चाहिँ प्रथम भएको थियो र तेस्रोपल्ट चाहिँ के छ भने गणेश खड्का सेसेल्समा हुनुहुन्छ उहाँको कविता प्रथम भएको थियो त्यसपछि सेकेन्ड थर्ड त आफ्नो ठाउँमा छ होइन अनि त्यसैले गर्दाखेरि यो प्रथम पुरस्कार यसको आकर्षण पनि के छ भने नेपाली साहित्यको कविता विधामा सबभन्दा ठुलो राशि भएको पुरस्कार चाहिँ यो प्रतिष्ठानले राखेको भनौँ न नेपाली साहित्य प्रतिष्ठान यहाँ नै उत्तर अमेरिकाले राखेको हो पहिलो पुरस्कार $1,000 छ र यसपालि पनि पहिलो पुरस्कार के छ भने $1,000 चाहिँ पुरस्कार छ यसको चाहिँ एनएम सुभद्रा भानुभक्त काव्य पुरस्कार चाहिँ $1,000 छ त्यसपछि दोस्रो पुरस्कार चाहिँ तपाईँको शर्मा मुडवरी मोतीराम काव्य पुरस्कार $300 दोस्रो पुरस्कार हो तेस्रो पुरस्कार चाहिँ के छ भने वसुन्धरा गणेश रोका देवकोटा काव्य पुरस्कार त्यो चाहिँ 200 छ यो पुरस्कार चाहिँ हामीले व्यवस्था गरेका छौँ अब यसपल्ट हाम्रो 4th पल्टको यो पुरस्कार हाम्रो चाहिँ छ त यसमा चाहिँ अब विश्वभरिका कविताहरू आउने क्रम आइराखेका छ यो कविता आउने डेडलाइन चाहिँ लास्ट चाहिँ 31 मे हो भनेपछि अब 2 दिन मात्रै बाँकी छ र हामीले के भनेका छौँ भने 200 शब्दमा नपढिकन अनि त्यसपछि मौलिक गाली गलोज नगरिएको पूर्वाग्रह राखेर अनि अश्लील शब्दहरू प्रयोग नगरिएको कहीँ प्रकाशित नभएको एउटा मौलिक चाहिने कविताहरू हामीले छन्दमा होस् या कवितामा होस् हामीले आह्वान गरेका छौँ र 200 शब्दभन्दा पढ्नु भएन अन्त प्रकाशित भएको हुनु भएन र हामीलाई 31 मेसम्म आउनु पऱ्यो हाम्रो ठेगाना चाहिने कविता प्रतियोगिता 2013@gmail.com हो त्यो यहाँको वेबसाइटमा पनि छ र हाम्रो चाहिँ फेसबुकमा पनि
छ यसरी कविता आएका मध्ये हामीले यसपाली प्लस के गरिराछौं भने पहिला हामीले चाहिँ कविता प्रतियोगितामा प्रथम द्वितीय तृतीय हुनेहरुलाई चाहिँ नेपाल प्राय गरेर नेपालमै गयो पहिलो पल्टकोमा म आफै गएको थिएँ यहाँ प्रतिष्ठानको उपाध्यक्ष भइसकेले नेपाल गएको बेलामा 2000 चाहिँ त्यो 10 मा पुरस्कार वितरण गरियो प्रक्रियामा र किन उमेश राई जी नेपाल गए हुनुहुन्थ्यो दोस्रो तेस्रो पनि उहाँकै चाहिँ त्यतै भएको थियो त्यसपछि सेकेन्ड थर्ड पल्ट पनि हामी नेपालमै पुरस्कारको दिने व्यवस्था गर्यौँ किनभने विजेताहरू तिनै हुनुभयो यसपालि चाहिँ सेसेल्समा भएको भए पनि गणेशजी चाहिँ नेपालमै जाने हुनुभयो बाँकी हामीले त्यहीँ गऱ्यौँ र यसपालि चाहिँ हामीले के बनाएको छौँ भनेदेखि अब एएनएको यो महत्त्वपूर्ण अम्ब्रेला अर्गनाइजेसनभित्र रहेर यो गरिने प्रतियोगितामा प्रतियोगितामा विजय हुने कविले अमेरिकामै आएर त्यो उद्घाटनको दिन कविता वाचन गरे र पुरस्कार दिन पाए भने यसको गरिमा पनि बढ्छ किन त्यो नगर्ने भन्दाखेरि साथीहरूले हामीले यसपालि ओके भनेका छौँ र यसपालि पहिलो दोस्रो तेस्रो हुने कविहरू अमेरिकाभन्दा बाहिरका रहनुभएको अवस्थामा या क्यानाडा भन्दा बाहिर क्यानाडा गयो भने तपाईँ ग्रिन कार्ड होला सिटिजन त्यहाँ आउन सकिहाल्नुहुन्छ भयो भने हामीले यहाँबाट चाहिँ उहाँहरूलाई इन्भिटेसन लेटर पठाउनेछौँ र उहाँहरू आफ्नै खर्चमा आउन चाहेमा पुरस्कार लिन र वाचन गर्न हामी खाने र बस्ने व्यवस्था हाम्रो प्रतिष्ठानको तर्फबाट गरिनेछ र उहाँहरूले चाहिँ आउने जाने खर्च क्लियर गर्नु पऱ्यो त्यो चिठी हामी पठाउँछौँ अब भिसा इस्यु गर्ने त एमबिसीले हो हाम्रो ग्यारेन्टी त केही पनि हुँदैन त यद्यपि यो गरिमामय फर्ममा उहाँहरूको उपस्थिति हुन सक्ने सम्भावना छ त्यसैले अहिले हामी चाहिँ कविता आउने क्रममा हाम्रो चाहिँ बाँकी छ अहिले एराउन्ड 200 जस्तो लगभग कविताहरू आइराखेका छन् अझ दुई दिनमा कति थप पनि छन् भन्न सकिँदैन ती कविताबाट अब हामी चाहिँ काम गरिराखेका छौँ ताकि एउटा निष्पक्ष रूपबाट त्यो कविताको निस्क्यो भन्ने मान्छेलाई रहोस् भन्ने हाम्रो धारणा रहनेछ त्यसमा संयोजक म विनोद रोका छु भने उपसंयोजकमा गोवर्धन पूजा चाहिँ रहनुभएको छ अहिले हामी दुईजनाले अरू साथीहरूको सहयोगले काम गरिरहेको छौँ अनि यसमा जुन भनौँ अब गत वर्ष यो 3 वर्षको रेकर्डलाई हेर्दाखेरि यो वर्ष चाहिँ अझ सहभागीको सङ्ख्या चाहिँ कस्तो रह्यो यसपालि या कति हुने अझ अपेक्षा गरिरहेको छ त्यसैले यसपालिको सहभागिता बढोस् भन्नको लागि हामीले के गरेका छौँ पहिला चाहिँ हाम्रो यो नेपाली साहित्य नेपाली साहित्यको अन्तर्राष्ट्रिय सम्मेलन पनि यही एएनएको 3 दिनको सम्मेलनको प्यारल सँगसँगै जाने भन्ने हाम्रो तय थियो त्यसमा अब हामी विभिन्न गोष्ठीहरू सेमिनारहरू आदि गर्ने प्रवासमा पनि के कसरी डायस्पोरिक साहित्य विकास हुनसक्छ नेपाली परिप्रेक्ष्यमा भनेर अब तर हाम्रो त्यो किसिमले दुईवटा कार्यक्रम चाहिने एउटा समयमा सम्भव भएन धेरै अनि त्यही पनि अब त्यो चाहिँ हामी पछाडि गर्नेछौँ अनि हामीले यसलाई चाहिँ अझ इन्ट्रेस्टिङ भित्रै जति समय छ त्यतिमै इन्ट्रेस्टिङ बनाउन धेरै मान्छेहरू साहित्यिक विधामा लागेका त्यो रस रहेका व्यक्तिहरू र अरूलाई पनि आकर्षित गर्न के गर्ने त भन्दाखेरि हामीले एउटा के विचार गरिराखेका छौँ भनेदेखि पहिलो दिन अलिक कम पार्टिसिपेसन होला किनभने उद्घाटनको दिन हो दोस्रो र तेस्रोको दिन चाहिँ हामीसँग चाहिँ त्यो रमाइलो मेला टाइपको चाहिँ एउटा स्टलहरू धेरै राखेका हुन्छन् त्यहाँ व्यापारीहरूका चाहिँ 20-50-60 कतिवटा स्टलहरू हुन्छन् अब त्यहाँ किन्ने मान्छे रमाइलो मेला टाइपको त्यो वातावरण त्यहाँ हुन्छ अनि एक कुनामा चाहिँ हामीले एउटा डबली त्यो स्टेज बनाइन्छौँ टिभीको स्क्रिनहरू हुन्छ अनि त्यहाँ चाहिने त्यो पर्फर्मेन्सहरू कन्टिन्यू भइराख्ने 9 बजेबाट चाहिने कार्यक्रम सुरु भएर 6 बजे पछाडि चाहिँ हाम्रो अरू अरू अब कहिले फेसन सो होला कहिले ट्यालेन्ट सो होला कहिले पल्स कल्चर प्रोग्राम होला त्यहाँ मान्छे जान्छन् त्योभन्दा अगाडिको समयमा चाहिँ त्यो स्टलमा त्यो मार्केटमा किनमेल गर्न आउने हेर्न आउने मान्छेहरूलाई चाहिँ मनोरञ्जन पनि होस् भनेर त्यो एउटा कर्नरमा चाहिँ पर्फर्मेन्स भइरहेको छ त्यसमा अब पहिला चाहिँ एउटा भजनको होला त्यसपछि अरू डान्स होला अनि त्यसपछि विभिन्न नाच होला हुँदै गएपछि अनि मैले त्यसमध्ये चाहिँ साहित्य विधालाई चाहिँ अलि लन्चभन्दा पछिको समय मैले कुरा गरिराखेको छु त्यसमा चाहिँ के गर्ने भने एक दिन हामी बालबालिकाहरूको 2 घन्टा हामीलाई समय उपलब्ध होला जस्तो लागिरहेको छ बालबालिकाहरूको कविता चाहिँ रिसाइटेसन गर्ने चाहिँ एउटा प्रोग्राम राख्ने ताकि बालबालिकालाई नै आकर्षण होस् अनि त्यो भयो अनि त्यसपछि त्यसै दिन हामीले के विचार गर्छौँ नेपाली साहित्यका अग्रजहरू कविदेखि लिएर अहिलेका पुस्ताका कविहरूसँग सङ्गमको चाहिँ एउटा प्रतिनिधिमूलक कविताहरू चाहिँ 10-20-25 कति हुनसक्छ त्यो हामी छानेर त्यसलाई चाहिँ अब यहाँ चाहिँ उपस्थित हुने अलिकति सेलिब्रेटी टाइप हुन कलाकार होला जस्तो मैले सोचिरहेको छु सरोज कुनालजी आयो भने सरोजी एउटा गर्नु भन्दा सुनिल उप्रेत होला अरू जो कलाकारहरू छन् उहाँहरू घोरी मल्लजी विभिन्न यिनीहरूलाई र अरू समाजमा अलिकति प्रतिष्ठित गरिएका व्यक्तिहरूलाई चाहिँ
एउटा कविता तपाईं वाचन गर्नुस् है तपाईं गर्नुस् है भनेर अनि एउटा अट्र्याक्सन पनि बढोस् उहाँहरूले पनि एउटा साहित्यमा प्रवासमा रहेर पनि त्यतिकै एउटा श्रद्धा राख्नुहुन्छ भन्ने उहाँहरूको पनि एउटा त्यो भाषा साहित्य प्रतिको एउटा सम्मान देखियोस् त्यो काम हामी गर्ने छौ एक दिनको दिन दोस्रो दिनमा गएर हामी के गर्छौ भने जस्तो अहिले हामी न्यूयोर्कमा चाहिँ नि सिजनका यात्राहरू चाहिँ हामीले कार्यक्रम चाहिँ प्रत्येक महिनाको आइतबार चाहिँ पहिलो हप्ताको आइतबार हामी चाहिँ सिजनका यात्राहरू गर्छौँ त्यहाँ चाहिँ एउटा फिचर कवि हुन्छ अरू भएका उपस्थित 10 कविहरूले चाहिँ आफ्ना कविता पाठ गर्नुहुन्छ होइन हामी त्यस दिन चाहिँ के गर्दैछौँ बाइ द वे यो कार्यक्रम चाहिँ हामी सिजनका यात्राहरू न्युयोर्क र यो हाम्रो एएनए नेपाली साहित्य प्रतिष्ठान उत्तर अमेरिकाको संयुक्त चाहिने सहभागितामा यो कार्यक्रम भइरहेको छ त्यसमा सहदेवजी चाहिँ र हामीले काम गरिराख्नु भएको छ त्यो यो कोर्डिनेट गर्ने चाहिँ मसँग मिलेर र हामीले अनि चाहिने अर्को चाहिने दिन तेस्रो दिन चाहिँ हामी के गर्ने विचारमा छौँ भनेदेखि जति पनि अरू स्टेटबाट आउनुभएका नेपालीबाट आउनुभएका कविहरू हुनुहुन्छ उहाँहरूलाई चाहिने आफ्ना कविताहरू त्यो मञ्चबाट वाचन गर्न चाहिने हामी मौका दिनेछौँ त्यसमा मैले सुनिरहेको छु हाम्रो चाहिँ तुलसी दिवस वरिष्ठ कविज्यू चाहिने आउँदै हुनुहुन्छ र मैले सुनेको छु उहाँको वाचन कला चाहिने अहिले नेपाली साहित्य फिल्डमा अहिलेसम्मको त्यतिको वाचन गर्ने मान्छे जन हुनुहुन्न भन्ने मैले पनि एकपल्ट सुनेको छु 25 अगाडि पर्वबाट आएको छु उहाँ पनि आउनु भने त्यो डबलीमा उहाँलाई पनि कविता चाहिने एउटा रिसाइटेसनको लागि अनुरोध गर्नेछौँ र यसरी त्यो तेस्रो दिन पनि हामी त्यो महफिललाई चाहिँ एउटा साहित्यिकमय बनाउनेछौँ यसरी यो बाहिरको कार्यक्रम भयो त्यसपछि अनि हाम्रो दुई दिन चाहिने जुन चार र पाँच र छ होला दुई दिन चाहिने हामीलाई फेरि चाहिने गोष्ठीको लागि समय दिएको छ र हामी त्यो गोष्ठीको क्रममा चाहिँ दुई दुई घन्टाको होला त्यसमा चाहिँ हामी सहभागीहरू साहित्यिक अनुरागीहरू हामी प्रतिष्ठानका व्यक्तिहरू सबै मिलेर चाहिँ यो प्रवासमा डायस्पोरिक नेपाली साहित्य कस्तो छ कसरी गइराखेका छ के गर्नुपर्ने भन्ने विषयमा कार्यपत्रहरू चाहिँ एउटा दुईवटा राखेर हामी छलफल पनि गर्नेछौँ र हामी भावी अब कार्यदिशा हाम्रो कस्तो हुने प्रवासमा रहेर हामीले के गर्दाखेरि नेपाली साहित्यको उत्थान र विकासको लागि हामी सहयोग गर्न सक्छौँ र त्यो साहित्यले यहाँ भएका प्रवासमा रहेका नेपाली हामी त्यसपछि यहाँ बसेका चाहिने नेपालभन्दा प्रायः पनि अमेरिकन सिटिजनहरू अरूलाई पनि हाम्रो साहित्यमा चाहिने समावेश गर्न र हाम्रो साहित्यको र स्वास्थ्य छन् त्यहाँसम्म पुर्याउन हामी के गर्नु पर्ला र हाम्रो यो प्रवासको साहित्यलाई नेपालको मूल प्रवाससँग जोड्ने कडी के हुन सक्ला जसले गर्दाखेरि त्यो एउटा निरन्तरता चाहिने रहिरहोस् ताकि हामीले त्यहाँ विसर्न रहेछौँ त्यो मूल प्रवाहले पनि हामीलाई आत्मसात गरोस् त्यो कुराहरू चाहिँ के निस्कियोस् भन्ने धारणा पनि हामीले राखेका छौँ एउटा भनौँ न यो एएनएमै भनौँ न साहित्यका कुराहरू भएन एएनए कन्भेन्सनमा यसको महत्त्व के कसरी हामी यसलाई चाहिँ महत्त्व दर्शाउँ एएनए कन्भेन्सनमा महत्त्व यसलाई यसरी हेर्न पर्ने हुनसक्छ किनभने एएनए भनेको अहिले 31 वर्षको इतिहास पुगेको संस्था हो र 31 वर्षमा यो अहिले 31 सम्मेलन भइरहेका छ र नेपालीहरूको लागि एएनए भनेको एउटा सम्मेलन भनेको एउटा पर्यायवाची जस्तो मनोरञ्जन गर्ने या भेटघाट गर्ने त्यो थल हो र पहिला चाहिँ हामीले चाहिँ धेरै कुम्भ मेला किनभने धेरै एट्र्याक्टिभ कार्यक्रमहरू नभए पनि मान्छेहरू किन त्यहाँ चाहिँ जानुपर्छ है भन्ने एउटा सबैको प्लान चाहिँ त्यहाँ हुन्थ्यो अरू छैन जाने कल्चर सो हेर्ने यो गर्ने त्यो गर्ने र त्यस्तो फोरममा चाहिँ यति मान्छेहरू आउँछन् त्यसमा आएर चाहिने कल्चरल प्रोग्रामको एउटा स्वाद दिनु त छँदैछ त्यसमा एउटा प्रमोट होला भेटघाट पनि छँदैछ त्यही क्रममा यति धेरै मान्छेहरू भेटिरहेको ठाउँमा यो साहित्य जो रसायन छ जसले चाहिँ संस्कृति बजाउँछ सभ्यता बजाउँछ धर्म बजाउँछ हाम्रो आइडेन्टिटी दिन्छ त्यसलाई चाहिँ त्यो भित्र समावेश गर्न पाइयो भनेदेखि मान्छेहरूमा चाहिँ के छ भनेदेखि भाइ भ्रातृत्वको भाइचाराको त्यसप्रतिको एउटा चाहिने ममताको एउटा भावना विकास हुने र भाषाको विकास हुने जस्तो अब हामी यहाँ बाहिर बसेका मान्छे हाम्रा हामी सम्झन छौँ हाम्रो पछाडिका जेनेरेसनहरू नेपाली भाषा बोल्न चाहिने जान्न छोडिसके लेख्न सक्दैनन् अब यिनीहरूलाई पनि यो भाषामा पनि के मिठास छ कि सिक्नुपर्छ भन्ने एउटा सन्देश पुग्न सकोस् भन्ने दृष्टिकोणले र यो धेरै भेला भएको ठाउँमा यो कुरालाई चाहिँ हामीले यस्तो फोरम बनाएर लैजाउँ एट्र्याक्टिभ बनाऊ र जोड्ने काम गरौँ भन्ने किसिमको एउटा ध्येय चाहिने किसिमले यसमा राखिएको छ भनेपछि एउटा भनौँ नेपालीहरूको एउटा एकताको कुराहरू पनि एकता भातृत्व समझदारीता अपनत्व एउटा त्यो चाहिँ फिलिङ जस्तो भनौँ तपाईँले अब हामीले चाहिँ हिन्दी भाषाभाषीहरूको हेर्नुहोस् कति जेनेरेसनदेखि छन् त्यो हिन्दी गीत भनेको सबैलाई
आउँछ हिन्दीमै बोल्न सक्छन् दुई चारवटा कुराहरु त्यसको फिलिङ गर्न सक्छन् त हामीले पनि त्यो दिन पायौं भन्दै किनभने त्यो गीतका कतिपय बोलहरु चाहिँ अब यहाँका हाम्रा नेपाली का हामीरा चाहिँ नानीहरु या कतिले बुझ्दैनन् गीत म्युजिक हुन्छ र त्यसपछि शब्दको अर्थ के हो बुझ्दैन कमसेकम फ्रिक्वेन्टली युज हो भन्दै कमसेकम त्यस भित्रको मिठास बुझ्छन् नि त मिठास बुझे पनि एउटा अर्कै कुरा हो कहिलेकाहीँ त्यो बुझ्दा बुझ्दै लेख्न मन लाग्ला पढ्न मन लाग्ला त्यो भएको हुनाले एउटा अनि भाषाको आफ्नै किसिमले विकास प्रवासमा पनि रहन सक्छ मर्न सक्दैन किनभने अब त्यो देश भनेको भूगोलको सीमा भित्र रहेन अब त तपाईको चाहिँ नि विश्वभरि जति ठाउँमा नेपालीहरु पुगे ती एउटा देश बनाइसक्यो अहिले मलाई लाग्दैन तपाई आउनु भएको छ भन्नु न थोरै होला हामी म 13 14 वर्ष थिएँ न्यूयोर्कमा मिनी नेपाली लाग्छ नेपालमा केही मिसै गरे जस्तो लाग्दैन सबै कुरो छ सबै जना छौ जे छ सबै छ उही मेरो जिल्ला यो हो मेरो चाहिँ नि गाउँ यो हो मेरो देश यो भनेर जहाँ साइनबोर्ड राख्न पाइँदैन मात्रै नभए भावनात्मक रूपबाट सबै छ यो यताका ऊ उताका ऊ यहाँ बसेका छन् त्यो बसेका छन् म कहिले काहीँ त म त कानुन व्यवसाय पनि एटर्नी म मेरो चाहिँ नि भनौँ न दिल्ली बजारमा फर्म थियो अनि त्यो कहाँ दिल्ली बजारमा अलि भन्छु म चुकिहालेँ नि कि त्यत्तिकै एउटा महान चाहिँ नि छ कि भनेपछि हामी भूगोल होइनौँ अब भाषा भेष मान्छे चाहिँ जहाँ पुग्यो त्यहीँ पुग्छ त्यहीँ एउटा राष्ट्र बन्दो रहेछ त्यसैले त्यसैले हाम्रो यो पहिचान भनेको चाहिँ नि यो भाषा साहित्य संस्कृतिलाई बचायौँ भने यहाँभित्र हाम्रो एउटा पहिचान भएर बाँच्छौँ होइन भने यो समुद्रमा हामी कहाँ हराउँछौँ थाहा छैन र त्यो हराइएको ठाउँमा हामी कम्पिटिसन गरेर केही पाउन पनि सक्दैनौँ तर आफ्नो बचाएर राख्यौँ भने हामीलाई त्यसभित्र चल्न खेल्न बुझ्न र अभिव्यक्ति गर्नु जति सजिलो हुन्छ त्यति अर्को भाषामा सम्भव हुँदैन त्यो कारणले गर्दाखेरि यसको आफ्नै किसिमको महत्त्व छ जस्तो मलाई जस्तो अब यो अघिदेखि हामी कुरा गरौँ तर धेरै समय चाहिँ तपाईँले अब यो कविता प्रासङ्गिक कुरालाई मात्र जोड्नु भएन अब साहित्य विधामा पनि अरू धेरै विधा छन् होइन यो जुन कन्भेन्सनभरिमा चाहिँ हामी के कवितालाई नै प्राथमिकता दिन्छौँ या होइन अरू लेख रचनाहरू पनि या कुनै साहित्यिक क्षेत्रमा कुनै पनि किसिमका लेखहरू छन् या कुनै रचनाहरू छन् भने पनि त्यो पनि भाषण हुन्छ होइन हामी यसो गर्छौँ किनभनेदेखि त्यो अरू लेख रचनाहरूको अब लामो हुनसक्छ त्यसले हामीले समय एकदम छोटो छ सत यसरी मुक्त विद्या भयो त्यसपछि चाहिँ नि भनौँ न गजल भयो कविता भयो अब सानो सानो नाटकको एउटा चाहिँ प्लट भयो सानो कुराबाट अभिव्यक्ति गर्ने ठाउँमा चाहिँ चाहियो त्यो गरिनको लागि चाहिँ हामीले चाहिँ नि समय थोरै छ त्यसैले अब जस्तो हामी दुई दिनको समय हामीले चाहिँ एउटा कोठाको समय पाएको छौँ त्यहाँ गर्ने त्यो भनौँ न त्यहाँ 80-90-70 गर्ने कोठा होला त्यहाँ हामीले 1.5 घन्टा जस्तो दुई दिन पाइरहेका छौँ त दुई दिनमा हामी त्यत्रो लामो लामो रचनाहरू पास गर्न सक्दैनौँ त्यहाँ चाहिँ हामी के गर्छौँ भनेदेखि महत्त्वपूर्ण विषयवस्तुहरूमा अब प्रवासमा साहित्य कसरी गइरहेछ के गर्ने कसो गर्ने मूल प्रवाहमा कसरी लान सकिन्छ के कुरा हामीले मिसायौँ भने अझलाई चाहिने पस्केर हामी चाहिने अरू भनौँ न श्रोता या पाठकवर्गमा पुर्याउँछौँ त्यो हेर्ने र यसपालिको प्लस भनेको के छ म धेरै साथीहरूलाई चाहिने फोनबाट अरूबाट पनि भनिरहेको छु त्यो ट्यालेन्ट सो भन्ने चाहिँ सधैँभरि भइराखेको थियो ट्यालेन्ट सोमा चाहिँ विभिन्न विद्याका मान्छेहरूले चाहिँ आफ्नो ट्यालेन्ट देखाउँछन् अनि त्यसमा चाहिँ अनि कहिलेकाहीँ पुरस्कारको व्यवस्था पनि हुन्छ अनि मैले यसपालि चाहिँ के निवेदन गरेँ भनेदेखि यो कहिलेकाहीँ प्रयोग हुँदो रहेछ योभन्दा चाहिँ नि दुई वर्ष अगाडिदेखि चाहिँ मैले चाहिँ सांस्कृतिक कार्यक्रम यहाँ दसैँमा प्रायः हुन जस्तो थाहा छ अनि यो सांस्कृतिक कार्यक्रम दसैँमा गर्ने उसमा चाहिँ मैले के भने यो कविता विधालाई पनि त्यो मञ्चमा दिउँ न किनभने पुराना गीतहरू 15 वर्षका सदाबहार गीतहरू हो मान्छु तर त्यसै गीतलाई फेरि डान्स गरिन्छ सधैँभरि भने त्यसको ठाउँमा अहिले नयाँ अलिक समसामयिक केही सन्देश दिन सक्ने एउटा कुनै साहित्यिक विधालाई पनि त्यो स्टेजमा दिउँ ताकि मान्छेले एउटा स्वाद होस् त्यो पनि के रहेछ भनेर त्यसरी पस्किउँ न भने अनि हाम्रो रामराज छेत्रीजी जो नेपाल न्युयोर्क कला मञ्चमा हुनुहुन्छ उहाँले नै गर्नुहुन्थ्यो अनि उहाँले पनि भन्नुहोस् त्यस्तो छैन के छैन अब दर्शकहरूलाई ताली चाहिन्छ नचाहिने उ गरेछ त्यो हुँदैन भनेदेखि हेर्नुहोस् न कसैलाई दिनुहोस् न अनि कोही छैन भने मलाई दिएर हेर्नुहोस् न के फरक पर्छ र राम्रो गर्छ भने होइन राम्रो धेरै छन् तर कसैलाई दिनुहोस् अनि उहाँहरूले चाहिने त्यो स्टेजको चाहिने के छ भनेदेखि त्यो कल्चरल प्रोग्राम गीत आदि उदि गइसकेपछि बिचमा चाहिने अब नाटकको पार्ट आउनुभन्दा अगाडिको जुन समय अलिकता ग्याप रहन्छ नि त्यो मिलाउनु पऱ्यो नि त्यो बेलामा चाहिने उहाँहरूले 5-10 मिनटमा त तपाईँ टुक्रा टाक्री गएछ भने भन्नुहोस् भनेर भन्यो अनि मैले समसामयिक टुक्राहरू चाहिँ विदेशमा मान्छेले भोग्नु परेका पीडा देशको कुरा यी सबैलाई रिप्रेजेन्ट गर्ने चाहिँ चाचर लाइनको टुक्रा 5-7 वटा मैले त्यहाँ भने भनेपछि त्योभन्दा अगाडि चर्चित कलाकारहरूले पर्फर्मेन्स गर्दा पाएको ताली भन्दा कम ताली त्यहाँ रहेन अनि मभन्दा लगत्तै पछि हाम्रो कृष्णमुरारी ढुङ्गेलहरूले चाहिँ र अरू लक्ष्मी श्रेष्ठ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा
समसामयिक विषयमा व्यङ्ग्यात्मक एउटा प्रहसन टाइपको गर्दै हुनुहुन्थ्यो अनि उहाँहरूकोमा पनि त्यतिकै आयो अनि त्यसपछि हामी स्टेजबाट उहाँ निस्किसकेपछि म त पहिलोपल्ट गएको मलाई त त्यसै म चाहिँ के छ भने एउटा चान्स होस् भनेर अनि कृष्ण मुरारी ढुङ्गेलजीले आएर त्यो भने दाइ तपाईँहरूले हाम्रो सो नै चोर्नुभयो भनेर चोरेको होइन किनभने अभिव्यक्ति गर्दाखेरि कलात्मक रूपबाट एउटा स्टेजबाट पनि गरिन्छ कहिलेकाहीँ जस्तो सुने कुरा भयो भने हालाकि त्यो स्तरीय नहोला अनि मैले यसपालिको आयोजन मित्रहरूलाई के भने भनेदेखि त्यो ट्यालेन्ट सोमा त्यो कविता विद्याको छोटो कुराहरूबाट अभिव्यक्ति गर्न सक्ने केही आयो भने त्यसलाई पनि दिनुहोस् न अनि उहाँ पनि त्यही कुरा आयो किनभने मान्छे टिकट लिएर जान्छ मान्छेलाई चाहिँ मनोरञ्जन दिनु पऱ्यो अब भएन भने के होइन हुनसक्छ तपाईँहरूले हामीले अरूहरूले पर्फर्मेन्स गरेको उपलब्ध गराउँदा दिनुहोस् न त्यस्तै खराब त नहोला उहाँहरूले पनि दुई तिनवटा दिने भन्नुभयो तिनवटामा किन गर्नुहुन्छ तपाईँ 24-25 आइटम हुन्छ भन्नुभयो होइन छोटो जाँदाखेरि तिन घन्टा बढाइ भने तिनवटाको ठाउँमा 5 लिमिटेसन नगर्नुहोस् न ल ल ठिक छ आयो भने हेरौँला भन्नु अनि म सबै साथीहरूलाई के भन्नुभयो भनिरहेको छु भने ल यो तपाईँहरूले कहीँ न कहीँ वाचन गरेको कहीँ छ केही छ भने त्यो चाहिँ लिङ्क पठाइदिनुहोस् ताकि हाम्रो कमसेकम 5-6 चाहिँ हुनुपर्छ भनेर हामी त्यहाँ लबी गरौँ त्यो लबी गर्दाखेरि हामी यसो पनि नगरौँ कि हामी मञ्चमा गएको छौँ कविता विद्यालय दिएको छ या चाहिँ गजल विद्यालय दिएको छ हामी चाहिँ दर्शकलाई बोर गरौँ यो पनि नगरौँ तपाईँको ट्यालेन्ट त्यो मनोरञ्जन गराउनेमा भन्दा अलिकता भनौँ न बिम्बात्मक प्रयोग गर्दाखेरि चाहिँ तपाईँको ट्यालेन्ट देख्न सक्ला तर हामी त्यहाँ नजाउँ तपाईँको आफ्नो विद्या राख्नुहोस् तर के छ भने दर्शकहरूलाई बुझिने भाषामा बुझ्न सकिने अर्थ बुझ्न अर्को लागि चाहिँ जान नपर्ने खालको भनौँ न ताकि उनीहरूले पनि ए हाम्रो फिलिङ त यिनीहरूले पनि भन्दा रहेछ भन्ने खालको होस् भनेर म साथीहरू लबी गरिरहेको छु यो महत्त्वपूर्ण चान्स है तपाईँहरूको चाहिँ बाहिर स्टेज गर्नुहुन्छ भने त्यो दिनुहोस् है हामी चाहिँ गर्छौँ भने देन यसले चाहिँ के छ भनेदेखि एउटा एट्र्याक्सन देला भयो भने अनि एएनएको फोरम भनेको फेसनको लागि मात्रै योको लागि मात्रै त्योको लागि मात्रै कल्चरल प्रोग्रामको लागि मात्रै जुडोको कराटेको फुटबलको मात्रै होइन यो विधा पनि छ है भन्ने खालको मान्छेलाई भयो भने हामी जतिसुकै बढी विद्याका मान्छेहरूलाई त्यसमा एट्र्याक्सन गर्न सक्यो त्यसको महत्त्व त्यतिकै बढ्छ भन्नेमा मेरो चाहिने एउटा चाहिँ ध्यान गएको छ र उहाँ साथीहरूले मान्नु पनि भएको छ त हेरौँ त्यसमा त्यो अर्को चाहिँ ट्यालेन्ट सोमा चाहिँ हाम्रो साहित्यिक मित्रहरूले हाम्रो ट्यालेन्ट देखाउने पनि मौका पाउनुहुन्छ अनि त्यसलाई अलिक मनोरञ्जन अलिकति राम्रो किसिमको बनाओस् भन्ने हाम्रो धारणा छ त्यसको लागि निवरमा रहेका सिर्जना यात्राका साथीहरूले हाम्रो पर्सि आइतबारको दिन हामी फेरि सिर्जना यात्राहरूको चाहिने कार्यक्रम छ त्यसमा हाम्रो गगन गिरी यो जेस पाली हुन्छ फिचर कवि अनि अरू हामी धेरै छौँ अनि हामी त्यहाँ अरू साथीहरूलाई पनि एउटा चाहिने ग्रुप ग्रुप बनाएर लो तपाईँ चाहिने यो गर्नुहोस् तपाईँ यो कवितामा यो गर्नुहोस् अनि हाम्रो एकजना मित्रले हाँस्य व्यङ्ग्य कविता किन नगर्ने भनेर एउटा मलाई भनिराख्नु भएको छ गोविन्द सिंह रावलले चाहिने म हेरिराखेको छु विचार के गरिरहेको छु भनेदेखि समय पाइयो र उहाँहरूले दिनुभयो भनेदेखि मिल्यो भने त्यही त्यही डबलीमा रमाइलो मेलामा अघिल्लो दिनको नै हाँस्य व्यङ्गको मात्रै कविताहरू भन्ने एउटा त्यो पनि एड गर्नु पायो भने अझ राम्रो हुन्छ कि भन्ने सोचिहरू समयले तयारी चाहिँ हुँदैछ त्यो पनि हामी गरिराखेका छौँ अलिकति यो कविता प्रतियोगितामै लागौँ न यो कविता प्रतियोगितामा चाहिँ जुन भनौँ न विश्वभरि छरेर रहेका नेपालीहरूले चाहिँ भाग लिन पाउने कुन कुन यो यसपटकोमा चाहिँ अहिलेसम्मको अवस्थामा आजसम्म जुन तपाईँले प्राप्त गर्नुभएको छ कविताहरू कुन कुन देशबाट चाहिँ बढी छ नेपालकै बढी छ अहिले पनि कविता यसपालि होइन आउनु भर सबै क्षेत्रबाट कविता आएको छन् तर नेपालकै बढी छ र हामीले यसपालि के छ भने हामीले यो पनि भनेका थियौँ तपाईँको अङ्ग्रेजी भाषा अनि क्षेत्रीय भाषा नेपालमा बोल्ने क्षेत्रीय भाषा कुनै भाषामा पनि तपाईँहरू कविता लेख्न सक्नुहुन्छ हामीले चाहिँ एकदम नेपाली बोलीचालीको भाषा मात्रै हुन्छ भनेको छैनौँ अभिव्यक्ति हो आफ्नो क्षेत्रीय भाषामा पनि लेख्नुहोस् तर क्षेत्रीय हुनु पऱ्यो अनि त्यसको चाहिँ नेपालीमा अनुवाद पनि गरेको राखिदिनुहोस् ताकि मान्छेले बुझ्नु पऱ्यो नि नेवारीको कविता अर्कोले जजले सबैले बुझ्दैन नेपालीमा ट्रान्सलेसन गरेर नथी गरेर पठाइदिनुहोस् होइन प्रीति फन्टमा या कुनै तपाईँको चाहिँ कान्तिपुर फन्टमा चाहिँ टाइप गरेर 200 नबढाइकन पठाउँ हामी त्यसलाई प्रतियोगितामा सामेल गरेर अभिव्यक्ति हो क्षेत्रीय भाषा कुनै पनि भाषामा लेख हाम्रो नेपालको क्षेत्रीय भाषाहरू होइन अब हामीले हिन्दीलाई क्षेत्रीय भाषाको रूपबाट मानेनौँ अङ्ग्रेजीलाई अलिकति अन्तर्राष्ट्रिय रूपको त्यसलाई मान्यौँ र अरू मैथिली होला नेवारी होला भोजपुरी होला होइन अवधि होला त्यसपछि चाहिने लिम्बू भाषा होला तामाङ भाषा होला जेमा शेर्पा भाषा होला चाहिने क्षेत्रीय भाषा जेमा लेख्नुहोस् नेपालीमा पनि चाहिँ अनुवाद गर्नुहोस् तपाईँको प्रतियोगितामा तपाईँको कविता सामेल हुन्छ तर 31 मात्रै छ 2 मात्रै छ तपाईँहरूको यो इयर भयो भोलिसम्म भनेदेखि 1 बाँकी रहन्छ पठाउनु होला भनेपछि 31 चाहिँ लास्ट डेडलाइन भयो 31 12 चाहिँ पठाउन सक्नु पऱ्यो किनभने नभए हामीले फेरि पहिलो हप्ताभित्र निर्णय गर्नुपर्ने हुनाले गर्नु पऱ्यो हामी अहिले निर्णय गरेर चाहिँ क्रममा हाम्रो केही जजहरूले काम अलरेडी
gari rakhnu bhayo cha ani tyo judge harule chai hamilai chai ni 20 dekhi 30 wata kavita dinuhuncha tyo dieko kavita feri hami alikata arko filter garchau arko level ma gar tya bata ani chai feri hami chai ni first second third aba santona ke cha bhate bata hami tyo garera takka praman patra tayar garera 1000 dollar ko check 300 dollar ko check 200 dollar ko check takka rakhera mitra harulai chai ni bahira garaunu chha ni hami chitti chai pathaera lo आफ्नो पर्सनल आउन सक्नुहुन्छ भने हामी तपाईलाई बस्न खान व्यवस्था र कविता वाचन गर्ने र चाहिँ त्यो अवसर हामी प्रदान गर्ने छौ अब तपाईलाई थाहा छ यसपालि एट्रेसन नेपालबाट अमेरिकाको लागि नेपालको राजदूत आउने चाहिँ वचन दिनुभएको छ उहाँ आउँदै हुनुहुन्छ अब हाम्रो नेपालको नेपालको अमेरिकाको लागि राजदूत हुनुहुन्छ अरु विभिन्न चाहिँ त्यस्ता व्यक्तिहरु आउँदै हुनुहुन्छ त्यो फोरममा तपाईहरुले आफ्नो कविता भनेर एउटा सम्मान पाउन हुनेछ हामीलाई पनि सौभाग्य कि तपाईहरुलाई चाहिँ स्वागत गर्न पाइयोस् जस्तो अब अलिकति लास्टमा यो अन्तमा हामी कार्यक्रमको समय पनि सकिन लाग्छ अन्तमा जस्तो भनौँ न अब यो विगतका दिनहरूमा साहित्य विधासँग सम्बन्धित भएर नेपालीहरूको एएनएमा जुन अब साहित्य प्रस्तुतिहरू हुन्छन् होइन यसको प्रतिक्रिया र यसपटकको कस्तो प्रतिक्रिया आउने आशा गर्नुभएको छ पहिले हाम्रो प्रतिक्रियाको सन्दर्भमा जस्तो हामीले महसुस गर्ने हाम्रो योभन्दा लास्ट अघिल्लो वर्षको कवितामा प्रतियोगी कविहरूले प्रथम भएको कविता चाहिँ अलिकता तपाईँले यति शब्द भन्नुभयो त्यो धेरै शब्दभन्दा बढी शब्दको कविता प्रथम किन भयो भन्ने एउटा साथीहरूले निकाल्नुभएको कुरा त्यो पनि अहिले मार्केटमा अहिलेसम्म पनि मान्छेहरूले त्यो विवाद छँदैछ अनि म चाहिँ नि त्यो उपाध्यक्ष अनि मैले चाहिँ के भने भने बढी शब्द भएको चाहिँ नि प्रथम भएको रहेछ भने यसलाई आउट गर्नुपर्छ र सेकेन्डलाई फर्स्ट गर्नुपर्छ किन रुल इज रुल हामी सिस्टममा बाँधिनुपर्छ अमेरिकामा बसेर पनि हामी सिस्टमको कुरालाई मानेनौँ भने हामी कहाँ गएर सुत्ने भन्ने मेरो मान्यता भयो साथीहरूले के भन्यो भनेदेखि कविता धेरै राम्रो छ जजहरूले राम्रो बनाएर चाहिँ दिएको भएपछि जे हो भयो यसपालिलाई मानौँ भनेपछि मैले डिसेन्डिङ ओपिनियन दिएँ ठिक छ म डेमोक्रेटिक कन्ट्रीमा बसेको छु त्यो कल्चरमा एक्सप्लोर हुन्छ मेरो चाहिँ डिसेन्डिङ ओपिनियन छ सिस्टमलाई मार्नु हुँदैन जजलाई राम्रो भयो भन्दैमा चाहिँ आफूले तोकिएको मापदण्डभन्दा बाहिरको कविता पनि प्रथम गर्न मिल्दैन मेरो चाहिँ डिसेन्डिङ ओपिनियन छ मलाई सहमत छैन किनभने अहिले नर्मल परम्परा भएछ भने त्यसैले फेरि लिड गर्छ हामीलाई भोलि अर्को त्यस्तै आउँदा अरे त्यस्तै कम्पेलिङ रिजन आउँदा त्यो कसरी कि छोडिदिनुहोस् अनि भनेपछि म डिसेन्डिङ गरेँ म चाहिँ अल्पमत नगर्ने त्यसलाई हो अब यसपालिकोमा पनि त्यही होला कि भन्ने मलाई अस्ति एकजना मित्रले सोध्नु मैले भने त्यो हुनेवाला छैन किन हामीले जुन नियमको प्यारामिटर तोकेर त्यसको परिधिभित्र रहेको हुनु पऱ्यो रहेको रहन्छ भने हामी चाहिँ त्यसलाई निकाल्छौँ र बाँकीलाई दिन्छौँ त्यो विवाद नहोला नराख्नुहोला भन्ने हामीलाई लागेको छ अब मान्छे हौँ हामीले गर्दा गर्दै पनि केही सानातिनो त्रुटि भयो भने त्यो चाहिने छिम्मे खालको भयो भने मान्छेहरूले एक्सक्युज गर्ला छिम्मे खालको छैन भने मलाई मैले गरेको कारणले चाहिँ छिम्मे दिनुपर्छ भन्ने म त्यो पक्षमा पनि छैन हामी प्रयास गर्नेछौँ त्यस्ता किसिमका चाहिने कमजोरीहरू नहोला नहोस् भन्ने चाहिने प्रयासमा हामी रहन्छौँ अनि गुरुजी हामीलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद धन्यवाद त कार्यक्रम एएनए अपडेटमा थियौँ हामी यतिखेर वाइटमाल टेलिभिजनको एएनए कन्भेन्सन 2013 जुन हुन लागिरहेको छ यसको स्पेसल प्रस्तुति हो एएनए कन्भेन्सन 2013को बारेमा सम्पूर्ण जानकारी राख्ने कार्यक्रम एएनए अपडेट र एएनए अपडेटमा आज हामीले एएनए कन्भेन्सन 2013 जुन हुँदैछ वेस्ट चेस्टर न्युयोर्कको वेस्ट चेस्टरमा जुलाई 4, 5 र 6 र यो एएनए कन्भेन्सन कसरी हुँदैछ यसमा के समेटिँदैछन् यसको टोटल अपडेट हामी गराउँछौँ एएनए अपडेटमा र यसका निम्ति आज हाम्रो साथमा हुनुहुन्थ्यो विनोद रोका उहाँ यस पटकको कन्भेन्सनको साहित्य विधाको लागि संयोजक पनि हुनुहुन्छ र कविता प्रतियोगिताका कुराहरू पनि भइरहेको छ कविता प्रतियोगिताको डेडलाइन मे 31 मात्रै छ र साथसाथै यो कविता वाचनहरू अनि अन्य विभिन्न साहित्यसँग सम्बन्धित कार्यक्रमहरू पनि तिन दिन 4, 5, 6 जुन 4, 5, 6 तिन दिनको अवधिमा के हुँदैछ यस विषयमा पनि हामीले यहाँलाई आज जानकारी गरायौँ कार्यक्रम एएनए अपडेटमा र अर्को एपिसोडमा फेरि पनि एएनएमा के हुँदैछ फेसनका विभिन्न गतिविधिहरू कसरी हुँदैछन् त्यसै गरी अन्य विभिन्न सांस्कृतिक विभिन्न यो भनौँ सांस्कृतिक नृत्यहरू झाँकीहरू पनि विभिन्न प्रस्तुत गरिने भन्ने जुन योजनाहरू छन् त्यो कुन रूपमा भइरहेको छ यस विषयमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ कार्यक्रम एएनए अपडेटमा र अर्को एपिसोडसम्मको लागि भने आजको लागि यो एपिसोडबाट मैले अनि क्यामेरा पर्सन श्याम श्रेष्ठ अनि म सुरेश साई आजको लागि भने यो एपिसोडबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ वाइट माल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार